जयमसी नमस्कार छ। पछिल्लो समय गैंडाकोट ग्रेस चर्चको जग्गाको रूपमा धेरै कुरा विवादहरू आएको थियो, मिडियामा पनि धेरै कुरा आएको थियो, हामी सबैलाई थाहा छ। साथसाथै यसमा चाहिँ राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका अध्यक्ष 30 महिनादेखि जग्गा नदिएको भनेर उहाँलाई गम्भीर आरोप लगाएको थियो। आज सो जग्गा चाहिँ उहाँहरूले आधिकारिक रूपमा ग्रेस चर्च गैंडाकोटले पाएको छ र उहाँहरूको सानो भिडियो साथसाथै फोटो पनि हामीले प्राप्त गरेका छौँ। उहाँहरूको दुईजनाको नाउँमा, पास्टरको श्रीमती र एकजना विश्वासीको नाउँमा चाहिँ सो जग्गा पास भएको छ। र यसमा अहम भूमिका खेल्नुहुनेमा एन्स नेपालका सचिव बिरबहादुर तामाङ र क्रिश्चियन महासङ्घका उद्धव चिमोरिया हुनुहुन्छ। उहाँहरूले आज आधिकारिक रूपमा उहाँहरूलाई सो जग्गा फिर्ता गराउनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। यसका केही क्लिप्सहरू र भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। पुर्जा पाउनु कि पाउनु भएन? पाउनु भयो नि, खुसी हुनुहोस्। गड ब्लेस यु ब्रदर। खुसी त सधैँ खुसी हुन्छ। थ्याङ्क यू, धन्यवाद धन्यवाद। बिरुवाले काम सकियो, अब मेरो काम आफ्नो काम गरिदियो, घरमा गएर थ्याङ्क यू बिरुवाजी।